हाई गाइज, नमस्ते. स्वागत छ यहाँलाई स्किल वान अनलाइन टिभीको युट्युब च्यानलमा. सर्वप्रथम त स्किल वान अनलाइन टिभीको युट्युब च्यानलको नयाँ नयाँ भिडियोको अपडेट पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला. र म आज बताउन गइराखेको छु कुनै पनि डिसी मोटरले कसरी विद्युत उत्पादन गर्छ, अर्थात् डिसी मोटरमा कसरी विद्युत उत्पन्न हुन्छ भनेर म बताउन गइराखेको छु. भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला. सर्वप्रथम चाहिँ हामीले देखिराख्नु भएको छ एनएस पर्मानेन्ट म्याग्नेट, अर्थात् चुम्बकको दुईवटा विपरीत ध्रुव हो. यहाँ दुईवटा चुम्बकको विपरीत ध्रुवको बिचमा सुचालक वस्तु घुमिरहेको यहाँहरूले देखिराख्नु भएको छ. हामीले थाहा पाउनुपर्छ कि दुईवटा चुम्बकीय ध्रुवको बिचमा, अर्थात् दुईवटा चुम्बकीय बल रेखाहरूको बिचमा कुनै पनि सुचालक वस्तुलाई चलाउँदा उक्त सुचालक वस्तुमा इलेक्ट्रोनहरू प्रोडक्ट हुने गर्दछ. यसरी म्याग्नेटिक फ्लक्सको बिचमा, अर्थात् चुम्बकीय बल रेखाहरूलाई कुनै पनि कन्डक्टरले काट्दा, अर्थात् सुचालक वस्तुले काट्दा उक्त सुचालक वस्तुमा इलेक्ट्रोनहरू प्रोडक्ट हुने गर्दछ. र उक्त इलेक्ट्रोनहरूलाई हामीले कसरी उपभोगमा ल्याउने, अर्थात् कसरी थ्रु गर्ने, हामीले कसरी बाहिर प्रयोगमा ल्याउने भनेर हामीले यहाँ थाहा पाउनुपर्छ. देखिराख्नु भएको छ यहाँ रोटरमा भएको क्वाइलबाट प्रोडक्टिभ इलेक्ट्रोनहरू यसरी कम्युटेटरमा ल्याइएको हुन्छ र कम्युटेटरबाट प्रोडक्टिभ, जब क्वाइलबाट कम्युटेटरसम्म आएको इलेक्ट्रोनको चार्जहरूलाई हामीले कार्बन ब्रसको सहायताले हामीले थ्रु गर्ने गर्दछौँ, अर्थात् उक्त कम्युटेटरमा कार्बन ब्रस जोडिएको हुन्छ र कम्युटेटरसम्म आएको इलेक्ट्रोनहरू कार्बनको सहायताबाट आउटपुट हुने गर्दछ, जसमा पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल हुने गर्दछन्. र यसरी नै डिसी मोटरमा इलेक्ट्रिसिटी प्रड्युस हुने गर्दछ. र डिसी मोटरले कसरी इलेक्ट्रिसिटी प्रोडक्ट गर्छ भनेर यहाँले थाहा पाइसक्नुभयो. र अन्य भिडियोमा फेरि फरक टपिक लिएर आउनेछु. तबसम्मको लागि बिदा हुन्छु. नमस्ते.